हेर्नु होला है, लते उल्टे। एड्जेक्टिभ भब दुईटैमा प्रयोग हुन्छ भनेर बुझ्नु होला। लते र उल्टे है, दुईवटा ग्रामर छ। ने बेलामा कुनै पनि काम गर्ने समय वा अवधिको बेलामा हुने कुरालाई यो ग्रामरले बुझाउँछ भनेको छ है। कुनै पनि काम गर्ने, त्यो गर्ने बेलामा, त्यो गर्ने बेलाको समयमा भनेर बुझ्नु होला है। भेस्टीमा भवेल इन्डिङ भएमा लते, कन्सोनेन्ट इन्डिङ भएमा उल्टे प्रयोग गर्नु पर्दो रहेछ है। जस्तो यसमा ल अपवाद हुँदो रहेछ, द अपवाद, ब अपवाद, स अपवाद, सबै अपवाद हुँदो रहेछ भन्ने बुझ्नु होला है। नोट, ओजन, ओहु, आछिम, छमसिम, छन्नेक, छुमाल, सिगन, उइलमा टेको प्रयोग गर्न चाहिँ मिल्दैन भनेको छ है। एकले के भन्नु चाहिँ हेर्नुहोस् त, हानगुक उम्सिगुल मगुल्टे छत्कारा कुरो सस्यो, कोरियन खाना खाने बेलामा चपस्टिक प्रयोग गरे है। मक्ताबाट मगुल्टे, खाने बेलामा, कुनै पनि काम गर्ने बेलामा, अर्को काम गर्ने होइन। खिबुनी नापुल्टे आइसक्रिम मगायो, मुड खराब हुने बेलामा चाहिँ के गर्यो, आइसक्रिम खान्छु भन्दैछ। अनि थाङाक्ते आइ है आराबाई थुरुल हेयो, थाङाक भनेको बिदाको बेलामा पार्ट टाइम काम गर्छु भन्छ, कुनै पनि काम गर्ने बेलामा है। त्यस्तो अवस्थामा हामी लते र उल्टे ग्रामर प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो। के रहेछ, कुनै पनि काम गर्ने समय वा अवधिको बेलामा, कुनै पनि काम गर्ने समय वा अवधिको बेलामा हामीले यो लते र उल्टे ग्रामर प्रयोग गर्नु पर्दो रहेछ भनेर बुझ्नु पर्यो है।